नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, राजनीतिक बजारमा सुनिन्छ कि अहिलेको व्यवस्था अब लामो समय जान सक्दैन, कतिपयले यो व्यवस्था जसरी पनि फाल्नुपर्छ भनेर भनिरहेका छन्। अनि सरकारको नेतृत्व गरिरहेको दल र भनौँ अहिले यो व्यवस्था ल्याउनका लागि लडेका दलहरू चाहिँ कुनै पनि हालतमा यो व्यवस्था जाँदैन र अरूहरूले व्यवस्था जान्छ भनेर नसोचे पनि हुन्छ भनेर भनिरहेका छन्। र उनीहरूको तर्क छ कि हामी हाम्रा विभिन्न विषयमा असहमतिहरू होलान्, तर व्यवस्था जोगाउने विषयमा हामी एक ठाउँमा छौँ। वास्तवमा व्यवस्था जान्छ र जाँदैन भन्नेहरूका तर्क जसरी सुनिन्छन्, अब यो व्यवस्था साँच्चै रहला या जाला, अनि देशमा कस्ता प्रकारका विकल्पहरू तयार हुँदैछन् त? हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्देल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ नि? ठिक छु। मैले कुराकानीको सुरुवात अहिलेको व्यवस्था लामो समय जाँदैन भन्ने एकाथरीको त्यो तर्क छ, अनुमान छ, अनि अर्का थरी चाहिँ होइन भनेर भनिरहेका छन्। यहाँलाई चाहिँ के लाग्छ, त्यहाँबाट अगाडि बढाउन चाहे? रोहितजी, एकदम स्पष्ट संवाद गरौँ। यही ढाँचाको, यही लोकतन्त्र, यही सङ्घीयता, त्यसपछि गएर यही समावेशिता, यो चाहिँ लामो जाँदैन, त्यो निश्चित हो। जाँदैन, यो निश्चित हो। तर लोकतान्त्रिक व्यवस्था चाहिँ रहिरहन्छ, यसरी पनि बुझौँ। तर लोकतान्त्रिक व्यवस्था के भने, त्यहाँनिर चाहिँ हाम्रा मौलिक फोनहरू हुन सक्लान्, अथवा त्यस्तो लोकतन्त्र जहाँ सबै अट्ने खालको लोकतन्त्र। एउटा समयावधिको केही अनुमान गर्न सकिन्छ? समावेश जाँदैन भनेर भन्नुभयो भने यही अवस्थाको लोकतन्त्र, यही अवस्थाको व्यवस्था लामो समय जाँदैन भन्नुभयो, समयावधिको अनुमान गर्न सकिन्छ? यो त अब त्यो चरणमा प्रवेश गर्यो। यो जुन दुई तिहाईको काङ्ग्रेस र एमाले मिलेर जुन सरकार बन्यो, यो व्यवस्था लामो समय जाँदैन भन्ने कुराको द्योतक यहाँबाट देखिन्छ। व्यवस्था जोगाउनका लागि भनेर उनीहरू एक ठाउँमा आए, तर एक ठाउँमा आए पनि उनीहरूले जोगाउन सक्दैन, किनभने सक्ने छाँटकाँट देखिएन। तपाईँको यो दुई महिनाको जुन पर्फर्मेन्स ओली नेतृत्वको सरकारको छ, त्यसबाट स्पष्टै छ कि पिपुलको निराशालाई सम्बोधन गर्न सक्दैनन्। जति पिपुलको निराशा चुलिँदै जान्छ, व्यवस्था त्यति खतरामा जान्छ। त्यस कारण यो व्यवस्था खतरामा गइसकेको छ। व्यवस्था खतरामा प्रवेश गरिसकेको हो भनेदेखि नि अब यसभन्दा पछाडि के भन्ने पनि त आउला नि, आउँछ। अब यसभन्दा पछाडि के त भन्नुहोस् त? हो, यसभन्दा पछाडि तत्कालको लागि पिपुलको निराशालाई सामसुम पार्नको लागि एउटा पपुलिजम आउँछ। पपुलिजमले केही समय यसलाई भर्थे गर्ने प्रयत्न पनि गर्छ। त्यो पपुलिजम कस्तो प्रकारको हुन्छ? त्यो पपुलिजम भने जसरी रविजीहरू आउनुभयो, त्यस्तै रविजीहरू त होइन, त्यस्तै खालको चाहिँ अर्को पपुलिजम आउँछ। रविहरूको चाहिँ सकियो अब? रविजीको मोरलेस रविजीलाई चाहिँ सक्छन् नै जस्तो देखियो। तर रविजीलाई सकेपछि त्यो पार्टी रविजीबाट बाहिर निकाल्दैछ, त्यो पार्टीको अस्तित्वै रहँदैन, राष्ट्रपाको अस्तित्व टुर्नामेन्ट हुन्छ रविजीलाई सकाउँदै गर्दाखेरि। यदि रविजी रहिरहनु भने त त्यसको पनि एक लेभलको फ्युचर त हुने नै छ। अनि कस्तो खालको पपुलिजमको कुरा गर्नुभएको छ त? जस्तो म एकदम तपाईँलाई सपाट रूपमा भन्छु, प्रधानमन्त्री ओली र काठमाडौँ महानगरपालिकाका मेयरको पपुलारिटीलाई हेरौँ त, आकाश जमिनको फरक भइसक्यो। साँच्चै नै काठमाडौँ महानगरपालिकाका मेयरले पार्टी खोलेर देशभरि चाहिँ हिँडे भने चाहिँ उनले एक खालको चाहिँ जनमत लिएर आउन सक्ने स्थितिमा पुगिसके, किनभने उनले आफूलाई प्रमाणित गरिसके, दुई वर्षको मेयर भएर उनले आफूलाई प्रमाणित गरिसके। एकछिन, मैले उदाहरणको रूपमा मात्रै भने, अरू पनि हुन सक्छन्। र त्यति मात्रै नै, नेपालको डाइभर्सिटीले चाहिँ के कुरा स्पष्ट पार्छ भन्दाखेरि, नेपालको जुन विविधता छ नि, त्यसले के स्पष्ट पारेको छ भन्दाखेरि, तपाईँको अब सबैतिर पपुलिजम हो नेपालको डाइभर्सिटीमा चाहिँ। लाइक
कोशी प्रदेशमा अब तपाईँको पहिचानकै राजनीति हो त्यहाँ. अब त्यहाँ नेतृत्व हरप्रसाद साम्पाङजी लगायत चाहिँ कतिले हुन्छ त्यहाँ पहिचानको राजनीति गर्छन् र कोशी प्रदेशमा नेसनल चाहिँ जुन पोलिटिकल पार्टिजहरू तिनको जमिनलाई चाहिँ खस्काउने काम त्यहीबाट हुन्छ. मधेस प्रदेशमा त पहिल्यै मूल प्रवाहका राजनीतिक दलहरूको त खसिसकेको छ. सिकेजीहरू त्यहाँबाट इमर्ज भएर आइरहेको छ. मधेसवादी नै इमर्ज भएर आएको छ. तपाईँ त्योभन्दा अलिकति पश्चिमतिर जानुभयो भने तपाईँ थारूहरू चाहिँ पार्टी नै बनाएर आइसकेको छ. थारूहरू जबरजस्त रूपमा चाहिँ आउँछन् भोलिका दिनमा अझ. र तपाईँ चाहिँ यतापट्टि चाहिँ अब गण्डकीतिर यता जानुभयो भने तमुहरूको पनि एक खालको चाहिँ मुभमेन्टको चाहिँ चरणमा छन् उनीहरू. होइन भनेपछि देशभरि नै एक खालको जातीय क्षेत्रीय धार्मिक त्यो एउटा एसर्सन आउँछ भने बाँकी चाहिँ जुन न्युट्रल टाइपको मास र चाहिँ विशेष गरेर चाहिँ जुन स्विङ चाहिँ भोटर्सहरू हो काङ्ग्रेस एमाले माओवादी सबैमा हुन्छ र त्यो जनमतलाई नै चाहिँ के हो त भन्दाखेरि चाहिँ बालेनजी जस्तोहरूले चाहिँ एउटा नेसनल पार्टीले चाहिँ त्यसलाई रिप्लेस गर्ने हो. अबको विकल्प त्यसो भए बालेनहरू हो. अबको विकल्प भनेको वैकल्पिक चाहिँ राजनीतिक फोर्सेस हो. बालेन नै नभए त्यसको नेतृत्वकर्ता बालेन हो. त्यसो भएन बालेन पनि हुनसक्छन् अरूकै पनि हुन्छ. सम्भावना बलियो देखिएको छ बालेन हो. जो राष्ट्रिय राजनीतिको चाहिँ नेतृत्वसँग चाहिँ भिडिरहेको छ नि नेतृत्वमा त उही स्थापित हुन्छ नि एउटा स्थानीय तहको प्रमुख भएर. एउटा स्थानीय तहको प्रमुख मात्रै होइन बालेनजीलाई तपाईँले म्यासेजको रूपमा हेर्नुहोस्. बालेनजीले काङ्ग्रेस एमाले माओवादी लगायतको तपाईँको स्थानीय निर्वाचनमा चाहिँ सबैको मत जोड्दा पनि उनी एक्लै बेसी लिएर आएका छन् नि त. कसैले सोचेका थिए बालेनजीले चाहिँ काठमाडौँको मेयर जित्छ भनेर काङ्ग्रेस र एमालेका अगाडि. अब ल बालेनले दल खोलेर यहाँले भने जस्तो देशैभर ल उहाँका उम्मेदवारहरू अगाडि सारेर र जितेर आउँदाको अवस्थामा नि व्यवस्था चाहिँ यही कि अर्को केही भनेर चाहिँ मैले सोधेको के तत्कालको विकल्प भनेको के भने नि व्यवस्था ए राख्ने पात्र परिवर्तन गर्ने पपुलिजमबाट पात्र ल्याएर आउने. त्यसो भए व्यवस्था ए नै ए नै तर नेतृत्वकर्ता फरक हो. यति नेतृत्व फरक यो किनभने कति बेलासम्म अब यो पनि के छ भने हाम्रो यहाँकोले मात्रै सबै कुराहरू निर्धारण गर्दैन. यसलाई निर्धारण गर्ने भनेको अबको अन्तर्राष्ट्रिय राजनीति कतातिर जाँदैछ. अबको दसवटा वर्षमा चाहिँ यो स्थितिमा विश्व रहँदैन. त्यो भएपछि विश्व व्यवस्थामा परिवर्तन आउँदैछ. त्यो विश्व व्यवस्थामा आउने जुन परिवर्तन हो त्यो परिवर्तनले नै धेरै कुरा निर्धारण गर्छ. अहिलेसम्म चाहिँ तपाईँ र मेरो बिचमा जुन संवाद भयो यो भनेको आजको महाशक्ति राष्ट्र महाशक्ति राष्ट्र रहिरहेको अवस्थामा उसको ध्येय भनेको नेपाल मामलामा के हो त भन्दाखेरि पात्र परिवर्तन गर्ने नयाँ पात्र लिएर आउने पपुलिजमको आधारमा र त्यो मार्फत चाहिँ यही व्यवस्थालाई चाहिँ चलाउने उसको ध्येय हो. जब ऊ कमजोर हुन्छ र चाहिँ नयाँ वैकल्पिक विश्व व्यवस्था आउँछ भने चाहिँ त्यो अवस्थामा चाहिँ हाम्रा चाहिँ परम्पराका चाहिँ सांस्कृतिक शक्तिहरू पनि त्यहाँनिर चाहिँ आउन सक्ने स्थिति त्यसले गर्दाखेरि परम्परागत सांस्कृतिक शक्ति भन्नाले तपाईँले राजसंस्थालाई इङ्गित गर्नुभयो या अरू केलाई? होइन राजसंस्था मात्रै होइन राष्ट्रिय धरोहर भनेर चाहिँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ हेर्नुभयो भने चाहिँ मोस्टली चाहिँ आइडेन्टिटी आउँछ नेपालको चाहिँ राष्ट्रियता. त्यसमा चाहिँ भोलि जस्तो इन्डियामा चाहिँ आरएसएसले चाहिँ बिजेपी चाहिँ एउटा पोलिटिकल विङ्स जन्मायो नेपालमा पनि त्यस्तै खालको चाहिँ पोलिटिकल विङहरू जन्मिन सक्छ. धार्मिक पोलिटिकल विङहरू अहिलेसम्म त त्यो जन्मेको छैन नि नेपालमा. मैले भने धरोहर भनेको एउटा त्यो पनि हो. त्यस कारण चाहिँ पूर्वमा चाहिँ राई किराँतहरू चाहिँ आए भने माझ किराँतमा अर्को आउन सक्लान् मधेसमा अर्को चाहिँ सांस्कृतिक समूह आउन सक्छ. त्यो एउटा सांस्कृतिक धरोहरले चाहिँ यो जुन लिबरल भ्यालुजको जुन ग्लोबल डेमोक्रेसी डेमोक्रेटिक सिस्टम छ त्यसलाई रिप्लेस गर्ने हो. अनि नेपालको मौलिक लोकतन्त्र सहितको चाहिँ एउटा नयाँ खालको व्यवस्था चाहिँ त्यहाँनिर बन्न सक्छ यदि वैकल्पिक राजनीति चाहिँ आयो भने भनौँ विश्व व्यवस्था चाहिँ विकल्पमै गयो भने चाहिँ अमेरिकन वर्चस्व चाहिँ सकिएर चाहिँ अनि बहुध्रुवीय चाहिँ तपाईँको चाहिँ विश्व जाँदै गर्दाखेरिमा चाहिँ त हामीले जुन ढङ्गबाट चाहिँ यही व्यवस्था अगाडि जान्छ भनेर चाहिँ जुन भनेको थियो पात्र परिवर्तन गरेर त्यो पनि सम्भव रहँदैन. दोस्रो चरण भनेको चाहिँ त्यो हुन्छ. र क्रमिक रूपमा चाहिँ के हो भन्दाखेरि यो विश्व चाहिँ बद्लिँदै जाने र चाहिँ अल्टिमेटली चाहिँ आफ्नो मौलिक चाहिँ चाहिँ ज्ञानका आधारमा तपाईँको राजनीतिक प्रणाली हुन्छ मौलिक ज्ञानका आधारमा अर्थतन्त्र हुन्छ मौलिक ज्ञानका आधारमा सामाजिक व्यवस्था हुन्छ मौलिक ज्ञानका आधारमा चाहिँ विकासका
नीति नियमहरू चाहिँ तय हुनेछन्. त्यसले गर्दाखेरि अबको विश्व विचित्र ढङ्गबाट परिवर्तन हुनेछ. त्यो विचित्र ढङ्गबाट परिवर्तन हुने क्रममा चाहिँ हामीसँग दुईवटा चरण, महाशक्ति राष्ट्र आजकै रहेको अवस्थामा यहाँ पात्र परिवर्तन हुने हो र यो व्यवस्थालाई चाहिँ अगाडि लिएर जाने होला. यसमा पनि संशोधन होला, अलग कुरा हो होइन, तर मूलभूत रूपमा चाहिँ यही पश्चिममा चाहिँ लोकतन्त्र त्यसैलाई नै अगाडि लिएर जाने हो. भनेपछि यदि चाहिँ विश्व व्यवस्था नै परिवर्तन हुन्छ, ग्लोबल अर्डर नै चेन्ज हुन्छ, वन पोलर वर्ल्डबाट मल्टिपोलर वर्ल्डमा यदि जान्छ भने चाहिँ त्यसपछिको चाहिँ व्यवस्था भनेको चाहिँ यो व्यवस्थाभन्दा पृथक खालको चाहिँ व्यवस्था चाहिँ त्यति बेला हुन्छ. तपाईँले यति बेला बलियो सम्भावना चाहिँ नि पात्र परिवर्तन मात्रै देख्नु भएको छ या पात्रसँगै व्यवस्था परिवर्तन देख्नु भएको छ? मैले अहिले तत्काललाई देखेको पात्र परिवर्तन मात्रै, व्यवस्था परिवर्तन होइन. व्यवस्था परिवर्तन किनभने महाशक्ति राष्ट्रले जसरी चाहिँ आज संसारभर हात हालेको छ र उसको चाहिँ जुन चाहिँ 900 चाहिँ बेस क्याम्पहरूको डिप्लोयमेन्ट छ, आज पनि महाशक्ति राष्ट्र महाशक्ति राष्ट्र नै हो. बङ्गलादेशको घटनाले चाहिँ के कुरा स्पष्ट पार्छ भन्दाखेरि चिन र भारत एउटा चाहिँ आफूलाई महाशक्ति राष्ट्रतिर लिएर जाँदै गरेको चिन र तपाईँको चाहिँ क्षेत्रीय शक्तिको रूपमा चाहिँ उदाइरहेको भारत यी दुइटैले डिफेन्सिभ बनायो नि त. एउटा चाहिँ भिड्न सक्ने त रुस मात्रै रहेछ नि त महाशक्ति राष्ट्रसँग. भनेपछि महाशक्ति राष्ट्रले चाहिँ जुन तहमा मध्यपूर्व, जुन तहमा साउथ एसिया, जुन तहमा चाहिँ अब तपाईँको चाहिँ इन्डोनेसियामा प्रवेश गरिसक्यो, त्यहाँ पनि अब तख्ता प्लट गर्दैछ उसले. इन्डोनेसियामा पनि त्यहाँ अब सुरु भइसक्यो कलर रिभोल्युसन. यो पात्र परिवर्तनका लागि चाहिँ नि, पात्र परिवर्तनका लागि चाहिँ रवि लामिछानेहरू मार्फत एउटा प्रयास भएको तर त्यो प्रयास असफल भएको भनेर अहिले भन्न मिल्छ या मिल्दैन? अहिले भन्न मिल्दैन, अहिले चाहिँ मिल्दैन, अहिले मिल्दैन. त्यो पात्र परिवर्तनका रूपमा छँदैछ, छँदैछन् रवि लामिछाने आज पनि छँदैछन्. पात्र परिवर्तनका रूपमा रवि लामिछाने आज पनि छँदैछन्. तर मात्रै उनले के गर्यो भने पिपुलको म्यान्डेटभन्दा बाहिर गएर उनी जसरी चाहिँ सत्ताको लागि लालायित भए त्यहीँबाट चाहिँ उनी समस्यामा परेका हुन्. होइन भने हजुर विकल्पमा चाहिँ चार महिनामा खुलेको पार्टी विकल्प भनेको छ. अब यहाँ तयारी त चाहिँ 5 वर्ष अघिदेखि भइरहेको होला त, एकैचोटि परिणाम आउने हो नि त. अर्को पात्र भनेको चाहिँ बालन शाह. बालन शाह त देखिएको छ, प्रष्ट रूपमा देखिएको छ बालन शाह अर्को पात्र भनेर. तर तपाईँको बुझाइमा बालन शाह यही व्यवस्था अन्तर्गतको फरक पात्र? फरक पात्र मेरो बुझाइ त्यो हो, व्यवस्था परिवर्तनसँगको पात्र होइन. होइन कतिपयले के भनिरहेका छन् भनेदेखि बालन शाह व्यवस्था, यो व्यवस्था पनि बालन शाह चाहँदैनन् कतिपयको तर्क. त्यही भएर जुन यो सङ्घीयताका सवालमा होइन प्रदेशका सन्दर्भमा उनको प्रष्ट असहमति छ, होइन उनको प्रष्ट असहमति छ. अनि बालन शाह यो व्यवस्था चाहँदैनन्, उनी राज संस्था चाहन्छन् भनेर कतिपयले भनिरहेछन् र कतिपयको सिधा के पनि बुझाइ छ भनेदेखि बालन शाह र ज्ञानेन्द्र शाह मिल्छन्, राज संस्था पुनस्थापना हुन्छ र बालन शाह प्रधानमन्त्री हुन्छन्, यस्तो पनि भनिरहेछन्. यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? होइन, मलाई यही व्यवस्थाको वैकल्पिक पात्र बालन शाह हुन्, किनभने त्यो कमिटमेन्ट हेर्नुपर्ने हुन्छ. उनको कमिटमेन्ट के हो बालन शाहको? यही व्यवस्थालाई मानेर मेयर चुनाव लडेर जितेर शासन त गरिरहेका छन् नि त. तर त्यो एउटा उक्लिने खुड्किलो मात्रै हो, भर्याङ मात्रै हो, होइन के भन्छ, उनको आस्था हो. यसरी पनि नभनौँ, उनको आस्था हो व्यवस्थाप्रतिको, त्यसमा उनको त आस्था हो. बाँकी रह्यो संहिता भने चाहिँ मेजर कुरै होइन. संहिता तपाईँले फालिदिँदै गर्दाखेरि पनि यो व्यवस्था चाहिँ अर्कै हुन्छ भन्ने होइन, किनभने तर संघीयता फाल्दै गर्दा त जुन त्यो तिनवटा संघीयता, धर्मनिरपेक्षता होइन र जुन गणतन्त्र, यसलाई अहिलेको परिवर्तन जो भनेर भनिन्छ नि, त्यो ओदानका तिनवटा खुट्टामध्ये एउटा खुट्टा भाँच्दै गर्दा त दुईवटा खुट्टाले त्यो ओदान त अड्डिँदैन फेरि, त्यो पनि त हो नि त होइन? होइन, एउटा तर्क त पनि हो, तर व्यवस्था यति मकिसक्यो कि सङ्घीय व्यवस्था यति मकिसक्यो कि चाहिँ पिपुल टोटल निराशा हुँदै गर्दाखेरि त्यसलाई फाल्दै गर्दाखेरिमा अरू चाहिँ कायमै रहने स्थितिहरू पनि हुन्छ. जस्तो भनौँ न, गणतन्त्रको बारेमा चाहिँ मोर ओर लेस सबै सहमत नै हो. गणतन्त्रको बारेमा त्यति धेरै विमति कसैमा पनि छैन.
हिम्मती कहाँनेरि छ संघीयताको बारेमा छ, स्थानीय तहको बारेमा पनि स्थानीय सरकार भन्ने त्यति धेरै हिम्मती कसैको पनि छैन। अरू मात्र के हो भने बढी स्थानीय तह धेरै खर्चिलो भयो भन्ने अर्को चाहिँ एउटा चाहिँ छ, तर त्यति हुँदै गर्दाखेरि पनि पिपुलको डाइरेक्ट चाहिँ कन्ट्याक्ट भनेको त त्यही स्थानीय तह हुने भएको कारणले पिपुलको निराशा स्थानीय तहसँग छैन। पिपुलको निराशा नेतृत्व, मूल प्रवाहको नेतृत्व, संहिता, यो दुईवटालाई फाल्दै गर्दाखेरिमा चाहिँ यो व्यवस्था त कन्टिन्यू हुन्छ नि त। गणतन्त्र रहिरहन्छ, धर्मनिरपेक्षता रहिरहन्छ, समावेशिता रहिरहन्छ, त्यसो भए देशमा राजसंस्था फर्किने सम्भावना छैन। राजसंस्था चाहिँ अब यो कुरा चाहिँ यो बडा जटिल प्रश्न छ राजसंस्थाको बारेमा। इतिहासले के पुष्टि गर्छ भन्दाखेरि चाहिँ राजसंस्था गइसकेको राजसंस्था चाहिँ फर्किने चाहँदैन, आफै पनि चाहँदैन राजसंस्था। तर ज्ञानेन्द्र शाह नै राजा बन्न चाहँदैनन्, मलाई लाग्छ ज्ञानेन्द्र शाह होइन भने चाहिँ देश यति क्रिटिकल अवस्थामा हुँदाखेरि चाहिँ उनको इनिसिएटिभ सहर केही पनि नहुँदै गर्दाखेरिमा उनीहरूले नचाहेको भन्ने जस्तो भयो। श्याम सरले प्रष्ट भनेको छ त राजसंस्था होइन, ज्ञान नेपालको राजसंस्था मैले फालेको, नेपालको गणतन्त्र मैले ल्याएको भनेर उसले दाबी गरिरहेको छ, आजसम्म कसैले पनि खण्डन गरेको छैन त्यो कुरा। त्यस कारण चाहिँ नेपालमा राजसंस्था फालेका विदेशीहरूले हो, नेपाली जनताले होइन। भनेपछि यहाँको बुझाइ राजसंस्था फर्किने सम्भावना छैन, छैन म छैन नै भनेर भन्दैन, न्यून सम्भावना, न्यून छ, न्यून छ, पुरै नभएको चाहिँ भयो। मैले किन पुरै नभएको, अलिअलि बेलायतमा पनि राजसंस्था फर्केको हो नि त, अलिअलि चाहिँ त्यो सम्भावना छ। जहिर शाहलाई पनि चाहिँ अफगानीहरूले बोलाएका हुन् नि त, अलिअलि सुन न, जस्तो अलिअलि सम्भावना चाहिँ के कारणले देख्नुहुन्छ? होइन, मैले अलिअलि सम्भावना चाहिँ के कारणले भनेर भन्दाखेरि बेलायतमा राजसंस्था फर्केको होइन, युरोपियन अरू देशहरूमा पनि राजसंस्था गइसकेको पनि चाहिँ फिर्ता गरेर चाहिँ देशलाई सम्हालेको स्थिति हो। देशै मर्न लागेर चाहिँ राजाकै कारणले गर्दाखेरि यदि देश चाहिँ बोच्ने स्थिति आउँछ भने त्यो बेलामा त आम नेपाली पिपुलले फेरि सिंहासन ल्याएर त राखिहाल्छ नि। अघि मैले यहाँलाई सोधिरहेको थिएँ बालेन शाह र पूर्व राजा ज्ञानेन्द्र शाह मिल्ने सम्भावना चाहिँ देख्नुहुन्न भनेको त्यो परिस्थिति देख्नुहुन्न, त्यो आउन सक्छ? अनि मैले तत्कालको परिस्थिति किनभने बालेन शाहजीहरू भनेको चाहिँ एकैपटक चाहिँ यो मूल प्रवाहको राजनीतिलाई चाहिँ विस्थापित गर्ने हिसाबले आउँदै गर्दाखेरि राजसंस्थासँग उहाँहरूको चाहिँ कुनै न कुनै खालको चाहिँ सम्बन्ध छ भन्दै गर्दाखेरिमा चाहिँ त्यसले चाहिँ उहाँलाई बलियो बनाउँदैन। त्यस कारण बालेन शाह र चाहिँ राजसंस्थाको चाहिँ नजिकीपन हुन्छ भन्ने कुराहरू मलाई लाग्दैन। अरू विकल्पहरू के देख्नु भएको छ तपाईँले? अरू विकल्पहरू जस्तो पहिला एउटा विकल्पका रूपमा विप्लवहरूलाई पनि हेरिन्थ्यो कि, अब विप्लवहरू त यता प्रचण्डहरूसँगै मिलेर अगाडि बढ्न खोजिरहनु भएको छ, अब त्यो एउटा विकल्प नहोला। अरू विकल्प के देख्नु भएको छ तपाईँले, के देख्नु भएको छ? त्यसपछिको विकल्प भने चाहिँ त तपाईँको अराजकता नै हो अन्तिम विकल्प भनेको चाहिँ। अनि सँगै जस्तो सेनाले लिन सक्छ है सेनाले भनेर पनि मान्छेहरूले भनिरहेको छ, त्यो छैन, सेनाले लिन सक्दैन, सेनाले लिँदैन, नेपाली सेना त्यतातिर जाँदै जाँदैन, र नेपाली सेना तलबी सेना हो, त्यो तलबी सेनाले त्यो गर्न सक्दैन। भनेपछि हाम्रो यो कुराकानीको निचोड चाहिँ बालेन शाह र पूर्व राजा ज्ञानेन्द्र शाह मिल्न सक्दैनन्, मिल्दैनन्, बालेन शाह त्यतातर्फ लाग्नुहुन्न, उहाँ पपुलिजममै लाग्नुहुन्छ एउटा, अर्को पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंलाई राजा हुने त्यस्तो इच्छा छैन तपाईँको भनाइ छैन। जुन दिनसम्म चाहिँ जुन शक्तिले उनलाई फाल्यो त्यो शक्ति चाहिँ करेक्सन भएर आउँदैन, तबसम्म उनी राजा हुँदैनन्। त्यही शक्ति करेक्सन भएर आयो भने चाहिँ उनी बल्ल राजा हुने। अनि न्यून सम्भावना छ पनि फेरि, न्यून सम्भावना किन छ भन्दाखेरि त्यो शक्तिले पुनर्वि जस्तो इन्डियाले नेपाल पोलिसी चेन्ज गर्यो भने मानौँ इन्डियाले त टु पिलर पोलिसी एउटा वन पिलर पोलिसीमा गएको हो नि त, संवैधानिक राजतन्त्र र बौद्धलीय प्रजातन्त्र उसको त्यो टु पिलर पोलिसी हो नि नेपालको, एकाएक वन पिलर पोलिसीमा उनीहरू गएर चाहिँ नेपालमा गणतन्त्र आयो उनीहरूले ल्याइदिए भने उनले करेक्सन गरे कि नेपाल चाहिँ टु पिलर पोलिसी हुँदाखेरि चाहिँ भारतको लागि कुनै किसिमको चाहिँ सेक्युरिटी थ्रेट थिएन, त्यस कारण चाहिँ हामी टु पिलर पोलिसीमा फर्किनुपर्छ भने भारतले चाहिँ कोर्स करेक्सन गर्यो भने नेपालमा राजसंस्था नआउने त कुरै भएन नि। र निचोडमा कुरा गर्दाखेरि अहिलेकै अवस्थामा अहिलेको व्यवस्था रहिरहन पनि सक्दैन, अहिलेको व्यवस्था अहिलेको अवस्थामा यहाँलाई अघि सुरुमा भन्नुभयो रहँदैन। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद तपाईँलाई। यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्दलसँग, उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।